धरानमा यो पानी सबै लाँदै गर्दा पनि विकल्प दिन्छ र त यस्तो पानीले सुन्नु न के छ भने नि अब त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि मैले थुप्रा होइन हामी अरू कामहरू गरौँ महाशाखाहरूमा ध्यानै छैन मेरो पानी आएन भनेर 3 बजीदेखि फोन आउँछ है ल फाइनली दशमानमा फिर्ता हामी भन्ज्याङमा आइपुगेका छौँ यो कृष्ण नम्बर वडाका रहेको छ नि यो भन्ज्याङ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ अब मेयर साहब के छ भन्दाखेरि अब हाम्रो यहाँको 20 नम्बरका वडावासीको कुरा है अब हिजो अस्तिको समयसम्म कुरा चाहिँ के अरे त्यही नगरमा आइयो कुराहरू केही भयो त्यो छलफल हुँदै गर्दाखेरि एक प्रकारको मिडियाबाजी नगर्ने कि भन्ने कुरा थियो मिडियाबाजी भइसकेपछि यहाँका स्थानीय जनताको चाहिँ के अरे अलिकति प्रतिष्ठामा आउने खालको अनर्गल प्रचारहरू भए बाहिर आए त्यसले गर्दाखेरि यहाँका स्थानीयहरू अलिकति आकर्षित भएको छ त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब कसरी जाने भन्ने कुराहरू हो अनि अब हाम्रो 20 नम्बरका वडावासीहरूको कुरा चाहिँ के छ भन्दाखेरि अब स्रोत साधन यहाँको स्रोत साधन पहिले पनि नगएको होइन त्यतिखेर चाहिँ हामीले सहज रूपमा चाहिँ गरेको अब आउँदो यो पानी लाँदा चाहिँ अलिक व्यापक छलफलै होस् होइन घनीभूत छलफल होस् भनेर चाहिँ कुराहरू राख्नुभएको छ अब यो चाहिँ के भन्दा पनि वडाको नियन्त्रण भन्दा पनि बाहिर गइसक्यो नि त्यो त अब जनताको चाहिँ निकै अलिकति भइसकेको त हामीले वडाले प्रतिनिधित्व गर्ने कुरा भन्दा पनि यो बाहिर गइसक्यो त्यसले गर्दाखेरि अब हामी पनि के गर्ने भन्ने अन्यलमै छौँ त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ निकै हाम्रो भनाइ चाहिँ के हो भन्दा मेरो साथले अहिले चाहिँ निकै यो काम रोकिदिनु पऱ्यो श्रमदानको काम रोकिदिनु पऱ्यो यसलाई चाहिँ वार्ता गरेर छलफल गरेर मात्रै अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ आशा र हाम्रो माग चाहिँ यो आजको ठिक छ वार्ता गरौँ तपाईँहरूले यस्तो छ अब के छ भने ठिक छ तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएको छ मैले 2-3 चोटि हाम्रो भेट पनि भइसकेको छ त्यसमा पनि मैले चाहिँ नि सम्बोधन गरेकै छु अब यो समस्यालाई समाधान गर्ने तपाईँ मैले दुईजनाले हो आधिकारिक रूपमा निर्वाचित वडा अध्यक्ष तपाईँको निर्वाचित नगर प्रमुख त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ र मैले छलफल गर्नु छलफल गर्नु र अरू पनि सरकारवाला जस्तै वनका साथीहरू हुनुहुन्छ होइन खानेपानीहरू हुनुहुन्छ उपभोक्ता समिति खानेपानीहरू छ होला उहाँहरूसँग पनि हाम्रो चाहिँ नि संवाद हुन्छ नै भएको पनि छ मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ अब यो समस्या जुन समस्याको रूपमा अहिले आइराखेको छ यो मलाई चाहिँ मैले चाहिँ देख्दाखेरि त्यत्रो ठुलो समस्या होइन यसलाई समाधान गर्ने व्यक्ति भनेको फेरि तपाईँ हामी नै बाहिरको मान्छेले गर्दैन कहीँ कतै कसैलाई सोधेर उसले गर्ने होइन त्यसले गर्दाखेरि आधिकारिक व्यक्ति होइन अधिकार प्राप्त व्यक्तिले नै यसको समाधान गर्नुपर्छ नगरको हिसाबबाट मसको बडाको हिसाबबाट तपाईँ हुनुहुन्छ अब
स्रोतको कुरा जुन गर्नुभयो त्यो स्रोत मैले अस्ति पनि भने, फेरि पनि मेरो तपाईँहरूलाई चाहिँ नै के अरे त्यही कुरालाई दोहोऱ्याउनु पर्ने पनि कुरा आइसकेपछि, कसैको हामीले चाहिँ नै धारा काटेर अब जस्तै यता मासतिरबाट मुहान लगेको भए त्यहाँ तलतिर उपभोक्ता यतैतिर आउने पानी एउटा चाहिँ तपाईँको है त्यो पनि होइन। बस्ती डाँडामा छ खोला तल बगेको छ है, धेरै मिटर तल बगेको छ, 100 मिटर त्यो खोलाबाट बग्दै गरेर सप्तकोशी हुँदै भारत जाने पानीलाई धराने जनताको धारासम्म ल्याउनको लागि जुन मैले गरिरहेको कोसिस छ, यसलाई तपाईँले पनि एउटा हाम्रो कार्यपालिकाको सदस्य भएको नाताले तपाईँले पनि सहयोग गर्नुपर्छ, किनभने तपाईँको पब्लिक पनि हो नि त त्यहाँ। आजको वडा अध्यक्ष हुनुहुन्छ, भोलि मेयरमा उठ्नु होला होइन, त्यहाँ तलतिर त साह्रै धेरै दुःख छ पानीको, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मैले ग्राभिटी फ्लोमा फ्लो गरेर ल्याउने हो है, त्यसलाई चाहिँ कुनै उसले खनेर ठुल्ठुलो डोजर चलाएर। अब यहाँ तपाईँहरूको चाहिँ एउटा राम्रो कुरा तपाईँहरूले के गर्नुभएको रहेछ भने, प्राकृतिक स्रोत साधन संरक्षण समिति भनेर अस्ति भर्खर कहिले गठन गर्नुभएको छ है। म पनि प्रकृतिवादी मान्छे हो है, बिरुवा रोप्नेदेखि लिएर हरेक कुरा तपाईँले देखिराख्नु भएको छ होइन, रातभरि पनि 2-3 दिन 1 हप्तासम्म पनि टडेलो निभाइराखेको हुन्छु, अहिले पनि फायर लिङ्क बनाइराखेको छु। प्रकृतिको संरक्षण तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, खुसी लाग्यो त्यो अर्थमा, अत्यन्तै खुसी छु। अब त्यो प्रकृतिलाई संरक्षण सबै मिलेर गरौँ होइन, म पनि तपाईँहरूलाई सघाउँछु, तपाईँहरूले मलाई सघाउँछु त्यो चिज। अब सुहाराको कुरा अस्ति आयो खानेपानीको लागि भनेर, सुहाराको खानेपानीको के अरे समस्या के अरे समाधानको सम्बोधन हामी गर्छौँ त्यहाँनिर चाहिँ नि, पहिलो भेटको पहिलो दिनको त्यहाँको एउटा सतही सर्वेक्षण उहाँले गर्नुभएको छ है, त्यहाँनिरको स्थिति के छ एकछिन मैले उहाँलाई पनि समय दिन्छु केही थोरै भन्नुहुन्छ। त्यहाँनिर पम्प लाउनु पर्ने कि के लाउनु पर्ने, कसरी हामीले सहयोग गर्नुपर्ने हामी रेडी छ, किनभने सुहाराका जनता यहाँ भन्ज्याङका जनता पनि धरानभित्रकै जनता हुनुहुन्छ होइन, त्यो धरानको प्रमुख भएको नाताले मैले तपाईँहरूको बारेमा नसोच्ने भन्ने चाहिँ कुरा आउँदैन, तपाईँहरूको बारेमा मैले सोच्नै पर्छ। त्यसले गर्दा तपाईँहरूको खानेपानीको समस्या छ भने त्यो समस्याको समाधानको लागि हामी काम जरुरी आजै गरेर हेरौँ, म पनि हेर्छु तपाईँहरूको वेल के छ पता छ होइन, तपाईँहरूले पनि पानी खानु पाउनु पऱ्यो। त्यहाँ भानुचोकै मान्छेको मात्रै मैले चिन्ता लिएर त भयो होइन, ऊ माथिको मान्छेले कसरी पानी खाँदैछ त्यो पनि मैले ध्यान दिनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसको बारेमा सुहाराको खानेपानीको समस्या समाधानको लागि हामी सचेत छौँ, सक्रिय रूपमा तपाईँहरूलाई सहयोग गर्छौँ होइन, हामीबाट हुन्छ। मैले अस्ति नै तपाईँको हामी बुधबार बस्यौँ होला, बिहिबार नै उहाँलाई बिहानै पठाएर होइन के कुराहरू हेरेर उहाँले भिडियो मार्फत ल्याउनु भएको छ, केही तथ्याङ्क उहाँले बताउनुहुन्छ। र अब वार्ता गरेर लाने भनेर भन्नुहुन्छ, वार्ता अहिले गरौँ अहिले गरौँ होइन, किनभने वार्ता गर्नका लागि चाहिँ अरू मान्छेले नसोधौँ क्या होइन, कोही मान्छेले यसो भन् भनेर तपाईँहरूले पठाएको छ भने त्यो मान्छेको नाम दिनुहोस्, म उनीहरूसँग वार्ता गर्छु है। यदि त्यो होइन भने तपाईँ हामीले नै समाधान गर्ने हो यो चिज, वार्ताको लागि त मेरो अब चाहियो नि त, त्यो चाहिँ सामुदायिक वन उपभोक्ता चाहियो, खानेपानी समूहहरू छ होइन, त्यसको लागि पनि उहाँहरूले सरकार आएछ, अहिले भन्दा पनि उनीहरू चाहिँ निकै सरकारवाला चाहिँ नजिकको त उनीहरू छ नि त होइन, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ निकै नराख्ने, उहाँहरूसँग पनि म कुरा गर्छु, सबैसँग म कुरा गर्छु। पहिला चाहिँ मैले तपाईँसँग कुरा गर्नुपर्ने हुन्छ, तपाईँलाई होइन, तपाईँको चाहिँ नि कार्यपालिकाको सदस्यको रूपमा यो वडाको अध्यक्षको रूपमा भइरहँदा तपाईँ जनप्रतिनिधि हो, म जत्तिकै जिम्मेवार तपाईँले त्यहाँ तल रेलवेमा पानी नआउँदा पनि चिन्ता व्यक्त गर्नुपर्छ होइन, छाता चोकमा अहिले पानी नआउँदाखेरि पनि तपाईँको चिन्ता त्यहाँ हुनुहुन्छ। हाम्रो बुझाइ चाहिँ यस्तो छ मेरो सर, पहिले पानी एक पाइप त लानु भएकै हो, त्यो पानी कहाँसम्म पुग्यो भन्दाखेरि अहिले हाम्रो बुझाइ कम्तीमा तपाईँको त्यो जुन 11 नम्बरको त्यो पानी ट्याङ्कीमा मात्रै पुगेछ, त्यो पानीले कहाँसम्म भ्याउँछ भन्दाखेरि त्यो पानी त तपाईँको 11 र 11 केही भाग र 17 लाई मात्रै पुगिरहेछ, त्यसले गर्दा त्यो पुरा सक्सेस पनि भएको बुझिँदैन। तपाईँलाई तपाईँ अध्यक्ष भएको नाताले, वडा अध्यक्ष भएको नाताले, कार्यपालिकाको सदस्य भएको नाताले, तपाईँले त्यो ट्याङ्कीमा गएर अहिले हेर्नुहोस्, त्यहाँ गएर चाहिँ के गरिरहेछौँ भन्दाखेरि त्यहाँबाट लिफ्ट गरेर हामीले 16 लाख खुवाउँदैछौँ, त्यहाँबाट डिआइजी चोक हुँदै माथि सुन्निमामा पनि लाने कुरा छ क्या, लिफ्ट गर्ने कुरा त नभएको होइन त पहिले, तपाईँले फेरि कुरा लिफ्ट गर्नु न नलाने कुरा थियो। हामीले त्यहाँ गएर स्टक गर्छौँ पानी, स्टोर गर्छौँ, त्यो स्टोर गरेको पानीलाई त्यहाँबाट फेरि
तपाईँको छैन, माथि माथिल्लो भेगमा पनि खुवाउनु पऱ्यो नि त, त्यतातिर चाहिँ हामीले गरिरहेछौँ। हेलो हेलो, त्यसरी भइराखेको छ हजुर। अब तपाईँहरूको विकासका मागहरू मलाई राख्नु हजुर, मैले के सम्बोधन गर्नुपर्ने हो, तर त्यो सम्बोधन हामीले चाहिँ नै गरेर अगाडि बढिरहँदाखेरि तपाईँहरूले पनि यो पानी चाहिँ नलानु भनेर चाहिँ त्यो के अरे तपाईँको त्यो हाल कुरा नगर्नु। अर्को कुरा, जहाँसम्म तपाईँको छैन अब मिडियाबाजी भयो भन्ने कुरा छ होइन, त्यो विषयमा चाहिँ हेर्न सक्छौँ, फ्रेन्ड छैन भने त सकिँदैन होला, यत्रो विज्ञ त होइन म प्रविधिको बारेमा। अब कुन चाहिँ देशमा बसेर कसले के भनिरहेछ, म अनुरोध गर्न चाहन्छु होइन, तपाईँको छैन धरानको बिचको दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा होइन, त्यस्तो खालको कुराहरू नलेख्नुहोस्। मेरो हो के अरे तपाईँको छैन फ्यान फलोवर्स हुनसक्छ सबै होइन, तपाईँको हुनसक्छ समर्थक, मेरो समर्थक हुनसक्छ, तपाईँको समर्थकले मलाई पनि गाली नगरोस्, मेरो समर्थकले तपाईँहरूले पनि गाली नगरोस्, म अनुरोध गर्न चाहन्छु सबैलाई होइन। यो सामाजिक सञ्जालमा एकले अर्कालाई गाली गरेर मेरो फेक आइडीहरू बनाएर कुनै होइन चाहिँ नि अब कसैको टाउको कता जोडिदिएको छ, कता के गरिदिएको छ, त्यो खालको एउटा कस्तो छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो अशान्ति होस्, धरानमा पानीको समस्या रहिरहोस् है, धराने पानीको के अरे पानी खानु नपाएर काकाकुल हुन् नुहाउनु नपाओस् महिनासम्म भन्ने मान्छेहरूको चलखेल जस्तो लाग्छ क्या। अनि तिनीहरूले फेक आइडी खोल्छ, फेक आइडी खोलेर चाहिँ होइन फलानाले के भन्यो फलानाले के दिएन होला, अन्त धरानमा यो पानी सबै लादै गर्दा पनि विकल्प दिन्छ र त, यस्तो छ पानीले के छ भने नि अब त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि मैले थुप्रो कुराहरू हेर्नुपर्छ है, अलिकति धैर्य गरेर सुन्नु ल। अहिलेसम्म मैले मेरो 80% ध्यान खानेपानीमा मात्रै छ होइन, मेरो रहर थिएन खानेपानी संस्थानलाई लिने, तर हाम्रो नेतृत्वले त्यही कुर्सीमा बसेको अघिल्लो नेतृत्वले खानेपानी संस्थान लिइहाल्यो। मैले त्यतिखेर के भनेको थिएँ भन्दा होइन हामी अरू कामहरू गरौँ, महाशाखाहरूमा ध्यानै छैन मेरो, पानी आएन भनेर 3 बजीदेखि फोन आउँछ होइन, अब पानी नै नभइसकेपछि टोइलेट जानु पाएन होला, नुहाउनु पाएन होला, भात खानु पाएन होला, अनि शिक्षाको कुरा गर्न मैले भ्याएँ त भ्याइनँ, स्वास्थ्यको कुरा गर्न भ्याएँ भ्याइनँ, तपाईँहरूको चाहिँ बाटो हेर्न आउने भ्याएँ भ्याइनँ। त्यसले गर्दाखेरि के छ भने पानीको लागि अहिले हामीले यति ठुलो सङ्घर्ष गरिरहेछौँ, मैले त राष्ट्रिय हिसाबमा आन्दोलन गरिरहेको छु, यहाँहरूले सघाउनुपर्छ मलाई है। आएको दिनदेखि तपाईँको 3 दिनदेखि मैले खोला धाउन थालेँ, श्रम गरेँ, थुप्रो ठाउँमा ट्याङ्की पनि बनाइयो, बर्खामा समस्या केही हदसम्म समाधान पनि भएको छ, पहिला बर्खामा पनि समस्या हुन्थ्यो। अब सुन्नु है, प्रदेशमा धाउन थालेँ मैले, धाउँदा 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 3 करोड कि 4 करोड विनियोजन भयो, त्यस पछाडि लो साउन्डदेखि सुरु गर्नुपर्छ है भनेर मैले फेरि ताकेता गरेको गरेकै गरेको गरेँ गरेँ, सरकारै 4-5 चोटि ढल्यो, 4-5 चोटि ढलिसकेपछि के गर्यो त प्रतिस्थापन विधेयक बजेटलाई पुनर्विचार गर्ने भन्ने हेर्ने होइन, अब जस्तै मेरो सरकार थियो मेरो ढल्यो, अब त्यसलाई फेरि उहाँ आउनुभयो उहाँले फेरि पुनर्विचार गर्ने, पुनर्विचार गर्दा गर्दा अहिले ठेक्का लागेको छ, अहिले त्यहाँ खन्दैछ, त्यो साउन्डमा खनेको भए त अहिले त पानी आइसक्यो होइन, यो कारण छ। अब सप्तकोशीबाट ल्याउने भनेर त्यहाँनिर पनि हामीले चाहिँ नि होइन सोइल टेस्टहरू गर्दैछौँ, प्रशोधन केन्द्रका लागि गुठीको जग्गा लिनु भनेको अहिले वनले आएर फेरि अब होइन वनले आएर त्यहाँनिर गरिरहेको छ, र यो मिडिया मार्फत भन्न चाहन्छु यति कम्प्लिकेटेड कानुन पनि नबनाऊ क्या, खाने नुन छैन पानी छैन टोइलेट जाने नुहाउने पानी छैन, कानुन यति धेरै कानुन छ कि त्यो कानुनलाई छिचोल्दाखेरि हाम्रो पदावधि त सकिँदो रहेछ, हाम्रो पदावधि त त्यो 5 वर्षको लागि त आएको हुन्छ, 2 वर्ष भइसक्यो अध्ययन गराएको मैले त्यहाँ चतरामा, सोइल टेस्ट गरिरहेछ त्यहाँ होइन, त्यसले गर्दाखेरि यस्तो किसिमको छ। र मैले यहाँहरूलाई के अरे भन्न चाहेँ भने सधैँ भनिराखेको कुरा, धरान किन धरान जस्तो फल्नु फुल्नु सकेन त भन्दा धरानमा खाने पानीको समस्या छ, यहाँ स्विमिङ पुल किन खुलेन त, 3-स्टार होटल किन खोलेनौँ, हामीले नुहाउने पानी नै छैन के को स्विमिङ पुल है, ट्याङ्करमा किनेर स्विमिङ पुल बन्द, र यो पानीको समस्यालाई केन्द्र सरकारले होइन पनि ध्यान दिनु पऱ्यो, म एक्लैले कराएर भएन, हाम्रो सांसदहरू हुनुहुन्छ हाम्रो अशोक दाईले पठाएको छ, उहाँले कुरा राख्नु पऱ्यो सदनमा होइन, प्रदेशमा तपाईँको खानेपानी मन्त्री छ, त्यो मन्त्रीले आएर हेर्नु पऱ्यो यहाँ सुवारामा आएर होइन, कोकामा चाहिँ तपाईँको चाहिँ हेर्नु पऱ्यो आएर, उता ढाँडे तिलनपुरमा हेर्नु पऱ्यो, सेरामा हेर्नु परेन मन्त्रीले कि हर्क साम्पाङले मात्रै यो संसार चलाउने जिम्मा लिएको हो त, त्यो होइन होला, खानेपानी मन्त्री आउँदा हुन्थ्यो नि त एकचोटि, आउँदैन
को छ मन्त्री, मन्त्रीको नाम पनि थाहा छैन होइन। यत्रो तपाईँको खानेपानीको लागि यहाँनिर कोसिस गरिरहेको छ, यो पोकाएको पानी लिएर खुवाउँदाखेरि त विश्व रेकर्ड रह्यो, विश्वले हेऱ्यो है, नम्बरको पानीले चिनायो मेरो साथ। त्यत्रो ठुलो तपाईँको छैन काम गर्दाखेरि खानेपानी मन्त्रीले यस्तो गर्नुभयो, यसो गर्दा पनि त हुन्थ्यो मलाई होइन होइन। जहाँ जानुपर्ने अपमानित बन्नुपर्ने म है, स्वतन्त्र भएर आएँ अनि त्यही हो त, त्यसले गर्दाखेरि अपमानित बन्नुपर्ने म होइन होला। मलाई पनि यही तपाईँको सेना धरानको जनताले चुनेको हो नि त होइन। अनि स्वतन्त्र भएको कारणले गर्दाखेरि जहाँ पनि अपमानित बन्नुपर्ने, जहाँ पनि छेकिनु पर्ने, यो चलनको चाहिँ अन्त्य गर्नुपर्छ। म चाहिँ सबै पब्लिकलाई त्यो भन्न चाहन्छु है। म तपाईँहरूको हकहितको लागि नि है अब थोरै सक्नु आँटेँ मैले। यस्तो मेयर जुन मेयरले जनताको धारा जल्दाखेरि रातिको 3 बजीसम्म आगो निभाउँछ जङ्गलमा, आज दिनभरि आगो निभाउँछ, फेरि राति जङ्गल निप्दैन, फेरि रातभरि निभाउँछ, 3 बजी सुत्छ, फेरि 2 घन्टा 5 बजी सुटेर फेरि भोलि निभाउँछ है। हातभरि तपाईँको घाउ बोकेर हिँड्ने मेयर पाउँदाखेरि पनि यो त यस्तो, यो त त्यस्तो भनेर गाली गर्नेहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवादै दिन्छु होइन। यति धेरै जनताको चाहिँ नि सेवा सुविधाको लागि मरिहत्ते गर्ने मान्छे होइन, पाउँदाखेरि पनि ए फलना यस्तो धिस्का त्यस्तो होइन। मलाई अब गाली भन्नुहुन्छ, मलाई दिनमा 3,000-3,500 गाली आउँछ, अहिले हेरौँ त है अरू के भनेको छ है, के भनेको छ होइन। तर मैले के हो त भन्दाखेरि अब त्यो त्यो कसले मलाई गाली गर्यो भनेर मैले यसो हेरिहिन्न, म भ्याउँदिनँ, गरोस् को कसले गर्छ नि होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो चिज छ, तपाईँहरूको तपाईँहरूको स्वराको माग के छ त्यो मलाई ठ्याक्क राख्नुहोस्। आफ्नो सानो एउटा मेरो साहबलाई चाहिँ मेरो एउटा जिज्ञासा भनौँ, या यता 20 नम्बर वडावासीको एउटा जनगुनासो भनौँ न, तपाईँको मेयर साहबको अलिकति गतिविधि होइन, अलिकति अहिले जनताहरूको भोगाई, जस्तै कि अब मानौँ न श्रम संस्कृति पाएको जातिर बिरुवा गार्डनहरू रोप्नु भएको छ, यता 7 नम्बरको बाख्राहरू चाहिँ तपाईँले अब बिरुवा खाइदिन्छ र तल झार्नुहुन्छ, र बाख्रा अब विष्णु पादुकाको त अब त्यही बाख्रा पालन खसी पालेर जीविका उपार्जन गर्ने ठाउँ तलतिर गर्दै हुनुहुन्छ भने त्यतातिर बाटो छोड्यौँ, यो पनि तपाईँको भोलिको दिन त्यही त्यस्तै अतिक्रमण पो हुन्छ कि भन्ने कुरा यताको जनगुनासो जनताको पनि त्यो विषयमा छँदैछ। त्यो विषयमा तपाईँले चाहिँ के धारणा लिनुभएको छ कि भोलि गएर यो पनि त्यही त्यस्तै उताकै जस्तै पार्ने हो कि भन्ने कुरा पनि यताको जनगुनासो छ। यसो गर्नु भएन मेयर साहबबाट, यस्तो गर्नु गर्नु भएन, अलिकति अलिकति म राखिहाल्छु ल सरको, म सबैको जवाफ दिन्छु, आज तपाईँको जवाफ नदी म जाँदिनँ है, सबैको जवाफ दिन्छु। हाम्रो सरले जुन कुरा उठाउनु भयो अत्यन्तै राम्रो कुरा छ। अब म चाहिँ कस्तो, मैले चाहिँ कसरी बुझेँ भन्दा अलिकति मेरो बुझाइले फरक छ कि, पानीको दुःख छ भन्छौ धरानमा, जङ्गल मासिएको छ, जङ्गलबाट नै रसिँदै खोला खोल्सी चिस्यानहरू हुँदै पानीको स्रोत चाहिँ बढ्ने हो, जङ्गल मासेर पानीको स्रोत बढ्दैन, त्यसले गर्दा त्यहाँनिर चाहिँ हामीले वृक्षारोपण गरेका छौँ। त्यो वृक्षारोपण गरेको ठाउँमा अहिले हामीले चाहिँ नि त्यहाँनिर पानी लगाउनेदेखि लिएर त्यहाँ सेक्युरिटी दिनेदेखि लिएर अब यसपालिदेखि हामी बार लगाउँदैछौँ, बार लगाइसकेपछि चाहिँ त्यो समस्या हुँदैन होइन, बार लगाउँदैछौँ। अब बाख्रा हो, बाख्रालाई त थाहा हुँदैन होइन, तर त्यसलाई हामीले प्रोटेक्सन नगरिन्जेलसम्म चाहिँ के हो त भन्दाखेरि, आज रोप्यो धरानमा चाहिँ कस्तो चलन थिएछ म आउनुभन्दा पहिला भने, 4-5 लाख रुपियाँ पैसा छुटायो अनि वृक्षारोपणको नाममा सबैले रोप्यो, अनि रोपेपछि आयो, आइसकेपछि भरै भरै भोलि त्यहाँ फर्केर गएन, फेरि पर्सि अर्को साल फेरि त्यहीँ गऱ्यो, अर्को साल त्यहीँ गऱ्यो, त्यस्तो रहेछ। तर अहिले हेर्नुहोस् अब त्यो श्रम संस्कृति पार्क हामीले भने त्यहाँनिर फलफुलहरू फुल्नु थाल्यो, फल्नु थाल्यो होइन, त्यो सम्पत्ति तपाईँ हाम्रै हो नि होइन र, त्यो जङ्गल ठुलो हुँदाखेरि त्यो जङ्गल तपाईँ हाम्रै हो होइन, हामी त मरेर जान्छौँ, अब बुढो पनि भइसक्यो, हाम्रो सन्तानको लागि हामीले बचाइदिनुपर्छ भन्ने पनि हो। र त्यसमा चाहिँ नि अब यहाँको कुरा जुन जोड्नु भयो, यहाँ भनेको चाहिँ हामीले कस्तो भने बिरुवा रोपेका छौँ वरिपरि, त्यो बिरुवा त यहाँ पनि रोपेका छौँ होइन, वरिपरि हामीले चाहिँ के हो त भन्दाखेरि त्यो जालीहरू लगाएर है, तपाईँहरूले पनि संरक्षण गर्नुपऱ्यो त्यो बिरुवा होइन। भोलि त म त उपभोक्ता गर्दिनँ, त्यहाँ रोपेको आँप त म खानु त आउँदिनँ है, एटलिस्ट है म त तलै हुन्छु, तपाईँले टिपेर खानुहोस्। लिचीहरू रोपेका छौँ ती कुराहरू है, यसलाई बृहत् बनाऊ, वृक्षारोपणको लागि बिरुवाहरू
उपलब्ध हामी गराइदिन्छौँ, सबै मिलेर बनाउन धरानलाई, होइन भरा भरा राम्रो बनाऊ, होइन खानुको दुःख, लाउनुको दुःख, पैसा छैन, परिस्थिति हो नि त, होइन धरानमा छैन। हामीले अब यहाँ बेसार फ्याक्ट्री खोलेका छौँ, यसलाई कसरी सञ्चालन गर्ने तपाईँहरूले पनि ल्याउनु न सल्लाह। मेसिन लगाइसक्यौँ, अब तपाईँहरूको तपाईँहरूले हो नि त उपभोक्ता त, त्यसको होइन र म त यहाँ मेसिन चलाउनु त आउँदिनँ होला, होइन कर्मचारी पनि यहीँकै राख्ने होला नि त, कि तल भानुचोकको कर्मचारी पाएको हुन्छ त त्यहाँ आउँदा, होइन बेसार फ्याक्ट्री जनतासँग अब जोडिँदैन नि। अब अलिक सुन्नु न, बेसार फ्याक्ट्रीको कुरा होइन, साबुन फ्याक्ट्रीको कुरा, सुम्निमा पारवाङको कुरा, होइन भोलिको दिनमा चाहिँ नि खैरेहरू पनि अस्ट्रेलिया अमेरिकाबाट क्यामेरा लिएर चाहिँ ट्याक्क आओस् भन्ने चाहना हो मेरो। त्यस्तो बनाऊ न, होइन त्यस्तो बनाऊ क्या, त्यसको लागि चाहिँ तपाईँ हामीले होइन तपाईँको चाहिँ मिलेर काम गर्नुको विकल्प छैन। तपाईँसँग बाजेर जुधेर म काम गर्न सक्दिनँ, त्यो मेरो चरित्र हुँदै होइन, र तपाईँहरूले पनि मसँग बाजेर जुधेर काम गर्न होइन गाह्रो हुन्छ, यो चिज हो। हामी त एउटा फ्यामिली होइन र, तपाईँहरूको प्रमुख हो म, पार्टी नमिल्ला केही छैन, होइन। अब यो कुरालाई चाहिँ कस्तो भने सारा विश्वले हेरिरहेछ क्या, यतिखेर एक भएर जान्छ कि जाँदैन, होइन वडा अध्यक्ष उता कुदेको छ, मेयर उता कुदेको छ, उपमेयर उता कुदेको छ, यो स्थिति हो अहिले हाम्रो। यसलाई चाहिँ हामीले एक ठाउँमा ल्याउँ, आत्माबाट नराम्रो मान्छे होइन अर्को साम्पाङ क्या, है क्षमाशीलतादेखि लिएर हरेक कुरा भएको मान्छे हो म। यो चिजहरू सर के छ, म शङ्कर तामाङ हो। लामो समयसम्म मैले अस्ति पनि विज्ञप्ति मार्फत हजुरलाई नै होइन प्रमुखको हिसाबले हामीले धरान बिचको सरकारवाला र यहाँ अध्यक्षज्यूको रोगनमै हामी यहाँलाई ज्ञापन पत्र बुझाइसकेका छौँ, किनभने सम्पूर्ण कुराहरू त्यो ज्ञापन पत्रमै उल्लेख भएको छ। हामीले धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि त्यो ज्ञापन पत्र कतिको अध्ययन गरे गरेन भन्ने कुरो होइन यहाँले नै जान्नुहुन्छ र यहाँले बुझ्नुहुन्छ। तथापि हाम्रो के हो भन्दाखेरि यो धरान बिच साँच्ची नै कर्णालीको सुनसरी जिल्ला साँच्ची नै तपाईँको यति चाहिँ सुन्दर, यति चाहिँ तपाईँले अहिले भन्नुहुन्छ होइन, यति सुन्दर, यति हराभरा भएको, यसलाई राम्रै बनाऊँ भन्ने सबैको चाहना, हाम्रो पनि त्यो मनोवैज्ञानिक हिसाबले यसलाई बगैँचा यो धरानै हामीले चाहिँ नराम्रो भन्न चाहेको होइन। तथापि के हो भन्दाखेरि धरान बिच जसरी आज साँच्ची नै समग्र धरानको हित चाहने मान्छे नै त्यो त लिने हामी पनि हो नि त, हामी पनि चासो र गर्दाखेरि मेरो सब के हो भने हामी यो मैले अस्ति नै हजुरलाई भने साँच्ची नै 2071 साल चाहिँ वैशाख 25 गते जसरी पाँच कन्या गाविसलाई मर्ज गरिरहँदाखेरि होइन, त्यतिखेर चाहिँ नगरपालिका गाभिरहँदाखेरि अनि त्यतिखेर मैले आफै स्वयं वडा कार्यालयमा आएर ताला लगाएको मान्छे मैले किन सामेल गरेन, कुनै पार्टीको दबाबमा कि कुनै माथिल्लो लेभलको दबाबमा हो कि धरान नगरलाई यो बिचलाई विष्णुकान्तका गाविसलाई नगरमा संयोजन किन गरेन भने मैले टोली नै गठन गरेर मैले पत्रकार सम्मेलन गरेर त्यतिखेर मैले नगरमा गाभ्नुपर्छ भनेर उपमानाहरूपट्टि सङ्केत दिनुपर्छ र उपमान हुनुपर्छ भनेर त्यो एउटा सन्देश दिए हेर्नु दिँदाखेरि तपाईँको जब मन्त्री परिषद निर्णय अनुसार तपाईँको 2071 होइन मङ्सिर 16 गते मन्त्री परिषद निर्णय गरेर यो गाविसलाई पनि संयोजन गरे हेर्नुहोस् होइन गऱ्यो। तर हामीले के आशा गरेको थियो भने एक दशक लामो होइन लामो थियो, एक दशक लामो पार हुँदा पनि आज हामी यहाँको जनताले जुन अपेक्षा गरेको थियो नि, मैले पनि त्यो फिलिङ गरेको थिएँ क्या, नगरपालिकामा त संयोजन हुँदाखेरि जति धरानमा विकास भए भयो, अब यो पाटोमा विकास हुन्छ भने एउटा मेरो पनि त्यो एउटा के अरे इन्टेन्सन र जनताको पनि त्यो इन्टेन्सन थियो क्या। तर अहिले हामीले ठ्याक्कै हेर्दाखेरि त्यो दुई तिनवटा अब तिन त मेरै भइसक्यो स्थानीय तहको यो चरित्रको निर्माणपछि त अब हामीले पाउने उपलब्धि अहिले खासै खालके मनोविज्ञान यो जनताले कति देखेन क्या, धरानतिरको यो सर्दो खर्दो होइन सर्दो खर्दो यो यो बिचकै पऱ्यो है, त्यतिखेर गाविस हुँदाखेरि हामीलाई साँच्ची नै तपाईँको यो मकालो बस्तीको अहिले म्यानबहादुर विद्याजी अध्यक्ष थियो उहाँको पालामा हामीले तपाईँको त्यतिखेर यहीँ बाँसी गएर उहाँलाई त्यहीँ कोठामा चाहिँ हामीले थुनेर त्यसरी पनि वातावरण बनायौँ क्या। त्यहाँको सो साधन होइन यहाँको जनताकोलाई नसोधिकन तपाईँले तलतिर नलानुहोस्, सो साधन कहिले त्यहाँको समर्थन गर्ने यहाँको जनता उपभोग गर्ने पनि तलको साथीहरू होइन त्यो तल र माथि सबै समग्र रूपमा एउटै रूपमा हेर्नुपर्छ। तपाईँहरूले समर्थन गर्नको निम्ति तपाईँले के कस्तो आर्थिक व्यवस्था गर्ने हो कि हेरालको व्यवस्था गर्ने हो कि भनेर हामीले त्यो खालको माग गर्दाखेरि तपाईँको हामीलाई अहिले हेरालको व्यवस्था गरेको छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अहिले धरानको जति पनि यो माथि सर्दो खर्दो भयो धारा खोला तपाईँले अहिले भने जोसोको खाने पानीले होइन यो कोकाकै पानी यहाँ अहिले तपाईँको मकालोमै लगाएछ, एउटा त यहाँको स्थानीय भाइसँग सम्झौता भएरै गएको क्या त्यो पानी अनि यो कोकाको यहाँबाट गएको छ। अनि अर्को कुरो
तपाईँको यहाँ पाँच छवटा खोलाहरू छ होइन, मुख्यमुख्य पोइन्ट पानी भएको। हिजो यो पानी यस्तो भएको थियो, तपाईँको एक दुईजनाले पानी लाँदा पनि चरा चुरुङ्गीले गाई भैँसी चराउने होइन, गोठालाहरूले पनि त्यो खोलाको पानी खान पाउने यस्तै राम्रो थियो। तर पछिल्लो चरणमा हेर्दा हेर्दा दिन दिन प्रतिदिन तपाईँको त्यसै नै क्या पाइप एकले अर्काले तुर्ने माथि उसको सिरानभन्दा तल तल चाहिँ ओभरटेक गर्दा लाने त्यस्तो भयो स्थिति भएपछि हामीले के सोच्यौँ त अब समग्र सबै यही त विकल्प भनौँ न, यो दिगो पनि होइन यो पानी, अब यो अहिले हो नि हिउँदोमा यो टाइममा अहिले हेर्नु पानीको हाकार छ फेरि, त्यसले गर्दाखेरि नजाने होइन जाने हो लाने हो होइन, तर कमसे कम यहाँको स्थानीयवासीदेखि लिएर सरकारवालाहरूसँग होइन, अहिले त हुन्छ स्थानीय सरकारले सबै अधिकार छ होइन, अधिकारको हिसाबले हेर्ने भने स्थानीय स्वायत्त शासन ऐन बदलै पढेको होला तपाईँहरूले होइन, चौरातर ऐन कस्तो छ के भन्ने कुरो, त्यसले गर्दाखेरि त्यो ऐनलाई नै टेकेर होइन कुन कुन धारा अन्तर्गत कुन कुन चाहिँ नियम अन्तर्गत यहाँको वासीले कति रुजाउने नरुजाउने भन्ने त यहाँ नीति त अर्को हातको कुरा हो नि त, यहाँको जनतालाई झडप पारेर लाने हो कि अथवा यहाँको जनतालाई तपाईँ समग्र मिलाएर लाने हो कि, त्यो कुरा यहाँको वासीको छ। अर्को कुरो अहिले जति पनि सुहाँरा बासीको सन्दर्भमा हेर्ने हो भने सुहाँरा बासीको के छ भने उहाँहरूले लिफ्टिङ गरेको पानीको उहाँ हाम्रो के अरे यहाँ राजु सरले हेरिहाल्नुभयो होइन, त्यो उहाँको विस्तृत रूपमा जानकारी तपाईँलाई पनि थाहा छ, हिजो कतिको अध्ययन गर्नुभयो गरेन तपाईँको ठाउँमा छ, तर अहिले त्यो मुहानको स्थिति हेऱ्यो भने एकदम नाजुकै छ हेर्नु, अनि त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि मेरो चाहिँ के हो भने त्यहाँको जनताको माग होइन, समग्र यो धरान जति पनि तलतिर पानी गएको छ त्यो यहाँको जनताको चाहिँ विरोधै भन्ने आशय होइन, फेरि हेर्नुहोस् है के हो भने समग्र रूपमा यहाँको समर्थन नै होस्, अहिले हामीले 5,000 दिएर 8,000 दिएर समर्थन गरिरहेको छु, यो कार्की साहब काली खोला त्यो जानेकै चोकदेखि यो माछा मारा भन्यौँ न त्यो एरिया पुरै हाम्रो एरिया पर्छ त्यो एरियालाई, अहिले हिजो चाहिँ हामीले मेरै अध्यक्ष होइन संस्थापक अध्यक्ष राजकुमार तामाङ चण्डीलाल 150 जना मान्छे आएर मालाई लाने घरमा त्यसरी संरक्षण गरेको वन त्यतिखेर हेर्नुहोस् है होइन हो, यो तपाईँले नगर हेर्नु तपाईँको पनि एउटा चाहिँ होइन प्रकृतिसँग जोडेको कुराहरू तपाईँको फेसबुक हामी पनि हेर्छौँ होइन, फोलोअर्स पनि हामी छु होइन, तपाईँ जतिको त्यहाँ लिडरसिप गर्ने मान्छे होइन सहयोगी पनि हो नि, त्यही त त्यही त त्यसले गर्दाखेरि तपाईँ जतिको नेतृत्व चाहेको पनि हो नचाहेको होइन यहाँ होइन, विरोधै विरोध छ भने होइन, मुख्य रूपमा के हो भने हिजो ज्ञापन पत्र जुन हामीले बुझायौँ त्यो ज्ञापन पत्रमा चाहिँ एक दुईजना दुई तिनजना साथीहरूको चाहिँ होइन विभिन्न चाहिँ लालछना लगाएर होइन तपाईँले अघि भने जस्तै विभिन्न लालछना लगाएर फेक आइडीहरू बनाएर यहाँको चाहिँ आफ्नो चरित्र हत्या गर्ने जुन चाहिँ काम भयो त्यो खालको ढङ्गले गाउँमा बस्ने सुन्नुहोस् गाउँमा बस्ने मान्छेलाई के हुन्छ भने अघि नै भने मैले यहाँ चाहिँ गोठाला गर्ने यहाँ चाहिँ होइन गाई भैँसी चराएर हिँड्ने मान्छेलाई त्यो खालको एउटा पोस्टदेखि उसलाई के हुन्छ भने उसको श्रीमानले पनि अस्वीकार छ हेर्नुहोस् त्यहाँ त त्यस्तो भयो क्या, बुढो सुत्दा हिजो म बरु जान्छु बरु के गर्नु पऱ्यो म गर्न तयार छु त्यस्तो खालको स्थिति यहाँ पैदा भइसक्यो, त्यो त जिम्मेवारी सबै हामीले फोन गरेर हेर्नु अनि के गरौँ त एउटा छलफल बसौँ होइन, सबैकै तपाईँको आक्रमण आक्रोश ढङ्गले त समस्या समाधान हुँदैन, छलफलबाटै समस्या समाधान निकालेर जाउँ भन्ने हिसाबले होइन आज यो छलफल बसेको हो, त्यसले गर्दाखेरि अहिले त्यहाँको माग के छ भने कम्ती पनि हामीले अस्ति तपाईँको ज्ञापन पत्रमा छ कम्ती पनि त्यहाँ चाहिँ तपाईँको 1,00,000 लिटरको जम ट्याङ्की हुनु पऱ्यो, त्यो पानी पनि भन्छ अहिले माथि नै ल्याएर जम गरेर त्यहाँको पुरा यता लाँदा नि भइगयो यता पनि आउँछ, धरान त हाम्रो सबै धरानै हो नि त, त्यसले गर्दा यता पनि आउँछ यतातिर सर्दो पारी पनि त्यहाँकोलाई पनि भरिपूर्ण हुन्छ पानी भन्ने एउटा माग छ, अनि अर्को कुरो पनि छ, अर्को कुरो कम्ती आउने वार्षिक रूपमा नगर सरकार तपाईँ भएकै बेला होइन अहिले जनताको माग के छ भने कम्ती नै 5 करोडभन्दा माथि चाहिँ यहाँको वासीलाई चाहिँ नगर सरकारबाट चाहिँ योजनाहरू विनियोग हुनु पऱ्यो भन्ने त्यो छ नगर सरकारले, अरू त कहाँ सङ्घबाट प्रतिस्पर्ध छँदैछ आफ्नो ठाउँमा होइन, जो जसले बल खर्च ल्याउँछ यो विषयमा त्यो चाहिँ म्याच छ हेर्नुहोस् होइन, तपाईँले मैले त्यो तपाईँलाई धेरै कुरा हाम्रो सामफरजी के अरे कस्तो भने हामीसँगै सहकार्य पनि गर्छौँ, कार्जी छापतिर बाटो बनाउनेदेखि लिएर बेल्चा हान्ने त्यो सेवा फाड्ने तपाईँ हामी होइन होइन, त्यसले गर्दाखेरि तपाईँहरू जति तपाईँको चाहिँ नै पोजिटिभ हुनुहुन्छ विकासको लागि त्यसप्रति त म एकदमै धन्यवाद दिइहाल्छु। अब जुन सुहाराको कुरा छ मैले अस्ति पनि भनेको थिएँ, मैले बोलेपछि चाहिँ फेरि त्यो चेन्ज हुँदैन होइन, बरु मेरो घाँटी होइन जान्छ बोली चेन्ज, मैले के भने सुहाराको लागि काम सुरु गर्छु होइन, उहाँले हेर्नुभयो आज पनि गएर हेरौँ होइन, त्यहाँ हामी स्थिति के छ मुहानको स्थिति के छ त्यो त्यहाँनिर मुहानमा राम्रो आउँदैन तल सारौँ पम्प लगाइदिउँ के छ र होइन, त्यत्रो ठुलो कुरा त होइन, हामी करोडौँको योजना अरबौँको योजना सपना देख्ने मान्छेले सुहाराको लागि एउटा लिस्ट बनाइदिन सक्दैन होला भन्ने त हुँदैन होला होइन, म नमस्कार है
पैसा पुग्यो भने बजेटको पुग्यो भने पुग्यो, नत्र संसारभरि आह्वान गरेर भए पनि तपाईँको चाहिँ काम गरिरहेको मान्छे हो नि म त, होइन र? यो पोखाको पानी लाँदाखेरि हामीसँग कति पैसा थियो र, होइन? तर म एउटा कस्तो स्रोतको रूपमा यहाँलाई मैले भन्दाखेरि फेरि अन्यथा नहोस् होइन, मेरो आफ्नो बढाइ चढाइ मैले गर्न सक्छु। अर्को साम्पाङ भनेको एउटा माध्यम हो क्या त राम्रो लाग्यो है, होइन? आज मैले सुम्निमा पारुहाङको लागि एउटा परिकल्पना गरेको छु, त्यसको लागि 3 करोड 4 करोड जति पैसा दिइसक्यो, त्यो स्रोत हो क्या म चाहिँ। त्यसले गर्दाखेरि बजेट छ भने छ, छैन भने म आह्वान गर्छु देश विदेशबाट, त्यसरी पनि त मलाई त माया गरिराख्नु भएको छ नि त समर्थकहरूले। त्यसले गर्दाखेरि त्यताबाट भए पनि हामी गर्न सक्छौँ, होइन? हेर्छौँ त्यहाँ अब गएर हेरौँ न आज के छ। अनि धरानको मान्छेले चाहिँ पानी खानु पाउने, अनि सुहाराको मान्छेले चाहिँ पानी खानु नपाउने भन्ने मान्यता म राख्दै राख्दिनँ। म त यो झिँगाहरूलाई माया गर्ने मान्छे हो, झिँगा मारेको देख्नु भएको छ, मच्छरलाई मार्दिनँ म। वृक्षारोपणको क्रममा सर्प भेटिँदाखेरि त्यसलाई मार्नु हुँदैन, ऊ पर गएर झाडीमा छोडिदिने है भन्ने मान्छे एउटा कुरा बोलेँ मेरो साथमा, सुन्नु न, त्यो चिज छ। र अर्को कुरा चाहिँ जस्तै बजेटको कुरा 5 करोड पार्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभयो, त्यो चाहिँ अब हामीले बजेट बनाउँदाखेरि बजेट तर्जुमा समितिको कुराहरू हुन्छ, म एक्लैले हुन्छ म 7 करोड दिन्छु यसपालि भनेर भन्दाखेरि अब त्यहाँ हामी होइन छौँ नि त, होइन 31 जना छौँ, त्यसमा चाहिँ 29 जनाले के भन्छ, होइन? यहाँ मैले बोलेँ ल 5 करोड लगाइदिन्छु भनेर यहाँ भनिसकेपछि त मैले अघि भने फेरि म बोलिसकेपछि चेन्ज हुँदैन, हुनु हुँदैन, बोलीको पक्का हुनु पऱ्यो नि। अनि यहाँ चाहिँ मैले चाहिँ भावनामा अथवा तपाईँको छेउमा एकछिन यो चाहिँ मिडिया खपतको लागि हुन्छ भनिदिन्छु, अनि भोलि भएन भने त फेरि म यहाँ कसरी आउने, होइन? यो त रहन्छ, यो युट्युब त के अरे हुँदैन, त पछि ना छोरा नातिले पनि हेर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामी कल गर्छौँ, उहाँले कुरा उठाउनुहुन्छ, म कुरा उठाउँछु, होइन? र मेरो भनाइ चाहिँ के छ भने गाउँघरमै धेरै विकास हुनुपर्छ। म पनि गाउँमा जन्मेर हुर्केको मान्छे हो, त्यो धरान जन्मेर हुर्केको मान्छे होइन, पछि आएको म त्यहाँ। त्यसले गर्दाखेरि गाउँको परिवेश सबै कुरा मलाई थाहा छ र गाउँकै माया लाग्छ, र म धेरै जसो अफिसमा बस्ने बाध्यता छ, त्यो सक्ने बित्तिकै 20 नम्बर वडामै हुन्छ, होइन? श्रम संस्कृति पार्क 20 छ, है? त्यो कोखाको भनेको 20 हो, कि त बराह क्षेत्रमा हुन्छु पर, त्यो रुट पर्दो रहेछ र, है? त्यो चिज हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यसमा शङ्का मान्नुपर्ने एउटा कुरा राखेँ नि त म पनि, है? यो अब अहिलेको हाम्रो एजेन्डा भनेको के हो भन्दाखेरि कोखा बचाऊ अभियान, होइन? हाम्रो चाहिँ त्यो नाम छ कोका बचाउ भने चाहिँ कोका खोला चाहिँ एकदमै पवित्र, यो विष्णु पादुकालाई चिनाउने कोका पवित्र खोला हो, जुन चाहिँ अहिले हामी चाहिँ के अरे पानी लाँदै गरेको त्यो हात्तीसारदेखि त्यहाँनिर बगेको पानी छङ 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 कल्ल बगेर बारा क्षेत्र मन्दिरमा ठोकिन्छ, होइन? यो यसले विष्णु पाउको चाहिँ के अरे विष्णु पादुका पहिचान र संस्कारलाई झल्काउँछ क्या। मेयर साहब त संस्कार संस्कृतिको पनि कुरा राख्नुहुन्छ, पहिचानवादीको कुरा राख्नुहुन्छ, होइन? अब त्यो पानी माथि सुक्दै जाँदाखेरि त त्यसको पहिचान झल्को पनि मेटिन्छ नि। बारा क्षेत्र मन्दिरमा आइसकेका भक्तजनहरूले विष्णु पादुका कहाँ छ भन्दा यो कोका खोला बगेको खोला हेरेर चिन्छ र अनि उनीहरू विष्णु पादुका दर्शन गर्न आउँछ, होइन? एउटा धरानले पानी लगेर खान्छ ठिकै छ, तर विष्णु पादुकाले के पाउने भन्ने यहाँ जनगुनासो र पिरमारका धेरै जनताहरूलाई छ। त्यसले गर्दाखेरि यो कोका खोला चाहिँ निकै बचाउ अभियान भनेर हामीले चाहिँ यो यसलाई चाहिँ नाम पनि दिएको छ। त्यसले गर्दाखेरि 20 नम्बर वार्डको एउटा पहिचान संस्कृतिको कुराहरू त्यहाँ जोडिन्छ। त्यसले गर्दाखेरि त्यो 12 क्षेत्र मन्दिरबाट चाहिँ अहिलेसम्म हाम्रो विष्णु पादुकाको ट्याग करिडोर जोडिएको पनि छैन। अहिलेसम्म हाम्रो सोचाइ के भन्दा 12 क्षेत्र मन्दिरदेखि विष्णु पादुका ट्र्याक धार्मिक ट्र्याक जोड्नको लागि चाहिँ त्यो मन्दिरदेखि तपाईँको सूर्यकुण्ड चियाबारी हुँदै यहाँनिर जोडियो भने त्यसले एउटा हाम्रो चाहिँ निकै यो विकासको मोडेलमा अर्कै खालको एउटा नयाँ ऊर्जा दिन्छ भन्ने पनि हामीले सोचेको छौँ। तर अब कतिपय कुराहरू चाहिँ हामीले विष्णु पादुका 20 नम्बर वार्डले बजेटको सिलिङ पाउँदै गर्दाखेरि त्यहाँनिर बजेट हामी लाउन पनि सकिरहेको छैन, अनि के त्यो कारणहरू पनि छ। त्यो चाहिँ निकै करिडोर जोडिनु बित्तिकै तपाईँको बराह क्षेत्र मन्दिर हुँदै सूर्यकुण्ड चियाबारी विष्णु पादुका अनि यसरी तपाईँको ओसो पार्क होइन अनि तपाईँको विष यो बुढा सुब्बा दन्तकाली यसरी ट्र्याक जोडिने धार्मिक करिडोर पनि जोडिने थियो।
तर अब अहिले हामीले त्यो कुराबाट पनि वञ्चित परिरहेछौँ होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ अब मेयर साहबले ध्यान दिनु पर्यो। यहाँका जनताहरूको चाहिँ के अरे होइन यो किरमार्काको कुराहरू के छन् त्यसलाई सन्तुलन गरेर एउटा चाहिँ के अरे सामाजिक सद्भाव नभड्किने तरिकाले बसेर छलफल गरेर अगाडि बढाउनु पर्छ भन्ने मेरो कुरा पनि राख्न चाहन्छु होइन। अब यो चाहिँ अहिले चाहिँ के अरे अब हाम्रो साथीभाइहरू धेरै यसको विषयमा चासो सरकारवाला राख्ने भएकोले गर्दाखेरि अब तपाईँ र म बसेर मात्रै यसलाई निर्धारण गर्न नसकिने अवस्था छ। त्यसले गर्दाखेरि एक दिन कहिलेतिर हुन्छ बसेर होइन छलफल गरौँ। अहिले सुवारै जाँदाखेरि पनि अहिले साथीभाइहरू पनि त्यहाँ छ, हेरौँ, अनुगमन पनि गरौँला होइन। अहिले सुवारा जाउँ हुन्छ, अहिले सुवारा जाउँ, अनुगमन गरौँ। तपाईँहरूको जुन छ नि सुवारामा चाहिँ नि लिफ्ट लगाउने कुरा, पम्प लगाउने कुरा भन्ने कुरामा होइन लिगत सहमति गर्न तयार छ। तर जुन कुरा तपाईँले जुनै अरूसँग गर्नुपर्ने निर्णय जुन छ त्यो चाहिँ दुईजना मात्रै तपाईँ र मैले मिलेर गऱ्यौँ भने चाहिँ फेरि भोलि अर्को गीत आउँछ बजार होइन। त्यसले नगरको बजेटको लागि होइन, नगरको सुन्नु न, नगरको बजेटको लागि चाहिँ अब मैले यहाँ तपाईँलाई 5 करोड लगाइदिन्छु, यसपालि 6 करोड लगाइदिन्छु भन्यो भने चाहिँ त्यो चाहिँ मिथ्या हुन्छ, कसैले पत्याउँदैन। किनभने त्यो त बोर्ड मिटिङ बस्छ नि त, कार्यपालिका बैठकमा एजेन्डामा छिरेर छलफल भएर हुने कुरा हो। अब जहाँसम्म चाहिँ ट्र्याक खोल्ने कुराहरू छ, यसको लागि पनि हामीले ताकेता गरिराखेकै छौँ होइन। प्रदेशमा थुप्रै कुरा मैले गरेँ, तपाईँको पठाएको पत्रहरू भनेको सबै कुरा होइन मैले चाहिँ नि सार्वजनिक गरेकै हुन्छु। त्यो कुनै लुकाएर के पठायो भन्ने चिज हुँदैन। त्यसले गर्दाखेरि हामीले मागेका छौँ बरा क्षेत्रको हाम्रो चाहिँ नि मेयर साहबसँग पनि कुरा भएको छ यो विषयमा। 3-4 चाहिँ नि पालिका बिचमा एउटा चाहिँ धार्मिक ट्र्याकको बारेमा होइन, अब यसो हुँदै चाहिँ नि होइन चिने डाँडा हुँदै उता विजयपुर जाँदै उता रामधुनी जोड्ने होइन भनेर चाहिँ हाम्रो चाहिँ नि 2-4 पालिका बिचमा हाम्रो छलफल भएको छ र त्यो अनुसारको माग हाम्रो माथि पुऱ्याएको छौँ है। अब यो चाहिँ कस्तो भने अन्तरपालिकाको सडक सञ्जाल भएको कारणले एउटै मात्रै पालिकाले होइन निर्णय गर्न सक्दैन र हामी सबैजनाको संयुक्त त्यो अनुरोध चाहिँ माथि प्रदेशमा छ होइन। प्रदेश स्तरबाट चाहिँ त्यो कुरालाई चाहिँ पहल गरिनुपर्छ र हामीले हाम्रो सडकहरू स्तर उन्नति गर्नका लागि के गर्नुपर्ने हो त्यो गरौँ, त्यो होइन सकेको स्रोत साध्न यसो गरौँ होइन। अब उहाँ अध्यक्षज्यूले बोलिसक्नु भयो, उहाँले बोलिसक्नु भयो कि अब यहाँ चाहिँ यो निष्कर्ष र निचोड भोलि तपाईँहरू दुईजना अध्यक्षज्यू र मेयर साहब बसेर गर्नुहोला। र अहिले चाहिँ के त भन्दाखेरि यो पब्लिकमा आएको समस्या हो, पब्लिकहरूको आवाज बुलन्द आवाजलाई तपाईँले सुनिदिनुहोस् र यसको समाधान, समस्याको समाधान तपाईँहरू भोलि टेबलमा बसेर गर्नुहोस्। आज तपाईँहरू आउनु भएको छ, पब्लिकलाई तपाईँले भन्ने कुरा सुनाइदिनु होला र एउटा निचोड निर्णयमा तपाईँहरू बस्नु होला। यत्रो मान्छे यहाँ भेटा हुने आवश्यकता छैन त्यो बेला र आज जुन परिस्थिति मेरो चाहिँ कर्णवर तामाङ हो, मैले सरलाई छोटो परिचय दिए अरे, म चाहिँ पूर्व जनप्रतिनिधि पनि हो र त्यस कारणले गर्दाखेरि घर चिन्डे डाँडा यहाँकै 20 नम्बरको घर चिन्डे डाँडा। त्यसो हुनाले अब सरले धेरै थुप्रै इतिहासहरू भन्नुभयो, हाम्रो पनि छ तर त्यो कुरा मैले अहिले गरिनँ। त्यसो भएको हुनाले यसको पब्लिकलाई तपाईँले आजको विषयवस्तुमा केन्द्रित भएर सम्बोधन गरेर आज काम होला नि नहोला के भयो, आज एक दिन समाधान नगर्दाखेरि त केही बिग्रिँदैन होला। हामी संयम र सहकार्य भएर गयो भने भोलि यहाँको जनताले पनि गर्ने हो र बाँकी कुरा टेबलमा बसेर हजुरहरूले गर्नु होला। हजुर, तपाईँहरूको माग के छ त्यो मागलाई म सम्बोधन गर्छु होइन। माग के हो, माग त तपाईँको के हो र विकासकै त माग होला, विकासकै जुन एजेन्डा त मेरो पनि हो नि र त्यसले गर्दा तपाईँको माग भनेको त मलाई एउटा घर बनाइदेऊ, मलाई झगडा जोडिदेऊ भन्ने त हुँदैन होला होइन, भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो पानीकै माग, विकासकै माग हो भने त्यसले सम्बोधन गर्छु गरौँ न। स्थानीयको हिसाबले मैले राखेँ, पहिलो कुरो तपाईँ मिडियाकर्मी मार्फतै भन्नु पऱ्यो होइन। कस्तो भइरहेछ भने यहाँ चाहिँ बाहिरको मान्छे तपाईँहरू श्रमदानमा आउनुहुन्छ, तपाईँहरूलाई स्वागत छ त पहिलो कोका मेयर साहबको भाषामा बोल्ने भने कोका पार्ट वान लाँदाखेरि त स्थानीयले हामीले सघाएको त श्रमदान गरेको छौँ। त्यो यस अर्थमा हामी विकास विरोधी होइनौँ, हर्क साम्पाङ विरोधी होइनौँ, मेयर साहब विरोधी होइनौँ। यो कुरो चाहिँ तपाईँहरू मार्फत जो धरान बाहिरको मान्छे हुनुहुन्छ नि त यहाँ त तपाईँको फलोवर्सहरू श्रमदानमा आइराख्नुहुन्छ। अस्ति हामी जाँदाखेरि विराटनगरको मान्छेहरू आउनु भएको थियो, अनि उहाँलाई पनि भन्ने वस्तुस्थिति तपाईँहरूको यथार्थ वास्तविक वस्तुस्थिति थाहा छैन, यतिसम्म थियो मैले भेटेको श्रमदाता र यो पनि धरान पर्छ र भन्दै हुनु त क्या धरान बिच हो त, यो त सुनसरी जिल्ला हामी त धरान यस्तो सुगम सहर, हामी त कर्णाली, यो त कर्णाली सोचेर छ नि त्यो ठाउँ त। यस्तो ठाउँको मान्छे मेयर साहबले दोस्रोबाट पानी लाँदाखेरि उहाँले वडासँग आएर र यहाँको सरकारवालाहरूसँग आएर सरसल्लाह गरेर फेरि म लाँदैछु है पानी, तपाईँहरूको के छ विचार होइन।
त्यो भनेर तपाईँ त्यसरी प्रस्तुत भएर जानुभएको भए यो खालको लफडाहरू आउँदैन थियो। तपाईँ आउनुभयो, तपाईँको फेसबुक लाइभ आउनुभयो, तपाईँको म फलोवर्स पनि कमेन्ट पनि गरिराख्छु होइन, तर नकारात्मक कमेन्ट गर्दिनँ प्रायः तपाईँलाई। अनि तपाईँ त्यसरी लाइभबाट आउनुहुन्छ, ल अब चाहिँ भोलिबाट सुरु भयो है भन्नुहुन्छ, गरेर मान्छेहरू आउँछन् अब स्थानीयलाई छैन, त्यसरी आउनुहुन्छ कि म सक्दिनँ ल त्यसो हो। त्यो हाम्रो अहिलेको मेन चित्त दुखाइ भनेको त्यो मेयर साहबलाई, हामी मेयर साहबको विरोध होइन, सहयोगी नै हौ। पहिलो पार्ट वान लाँदाखेरि हामीले सहयोग र सम्मान गरेर भिडियोहरू होला तपाईँहरूसँग होइन, कुन कुन उमा युट्युबमा त्यो गरेर हेर्दा हुन्छ, हामीले गफ दियो उहाँ यहाँ स्थानीय त्यस्तो हो कि। अनि आज किन ढाँटिराख्नु होइन, आजको यहाँको स्थानीयको भने चाहिँ के छ भने आजको काम चाहिँ आज सकभर तपाईँले चाहनुहुन्छ भने आजको काम स्थगित गरिदिनुहोस्, हामी नगरपालिकामा गएर केही लिखित सम्झौताहरू होला त्यो गरेर काम चलाउँ, त्यसो गरेर तपाईँ हामीलाई समेट्नुहुन्छ। तपाईँहरूको कुरा मैले मानेपछि मेरो तपाईँहरूले मान्नुपर्छ होइन, म्युचुअल हुन्छ। अब जहाँसम्म नसोधी लग्यो भन्ने कुरामा चाहिँ पोहोर लाँदा हामीले सोध्यौँ, अब पोहोरै लगिसकेको होइन, कुरा सहयोगकै कुरा भन्दा मनले जित्ने पनि हुन्छ क्या होइन, उहाँसँग त्यस्तो मेरो नराम्रो केही पनि छैन। हेर्नुहोस् न, जो कहिले कहिले काहीँ देख्नु भएको छैन, उहाँ सोझो प्रकृतिको मान्छे होइन, अनि घरिघरि म अलिकति यसो चाहिँ नि ख्याल सट्टा पनि गरेर फोन गर्छु, दस र बिस अलिकति समर्थकहरू भन्ने कुरा हो, एउटा मन जितेर पनि हो भाइ होइन। अब तपाईँले त्यत्रो अब यो झगेन्द्र भएर तपाईँ सबै सम्झाता हो सघाएको मलाई थाहा छ होइन, त्यसले गर्दाखेरि त्यो भिडियोहरूमा छ, त्यसले गर्दा पोहोर लाँदाखेरि पनि अब हामीले सहमति गरे के अरे पोहोर त सोध्यौँ नि हामीले होइन, पहिला गऱ्यौँ त्यस पछाडि के अरे हामीले चाहिँ मन पनि जित्यो एउटा कुरा, अब त्यो पहिला लगिसकेको कुरामा के नै त्यस्तो हुन्छ होला र भनेर चाहिँ त्यो एउटा कमन सेन्स भइदियो त्यो चिज हो। र त्यस पछाडि चाहिँ फेरि मैले पत्र पठाएँ होइन, पत्र पठाउँदाखेरि चाहिँ त्यहाँ असहमति छ भन्ने कुराहरू आयो। र अर्को कुरा चाहिँ अब जस्तै यो चाहिँ नि अब आजको काम भन्ने कुरामा चाहिँ आज हामी सबै मिलेर काम गरौँ, फरा पनि जाउँ, लिफ्ट पनि हेरौँ, सरसफाइ। यहाँ आउने श्रमदाता चाहिँ खालि तपाईँको पाइप तान्नु मात्रै आएको चाहिँ होइन है भाइ है, उहाँहरूले त्यो तपाईँहरूको लिफ्टको लागि पनि श्रम गर्नुहुन्छ होइन, यो फ्याक्ट्री स्याक्ट्री बार्दाखेरि पनि थुप्रै सघाउनु भएको छ, त्यसले गर्दाखेरि होइन त्यसरी जाउँ। र लिखत कुरामा अब आजै छ भने अहिले कसैले लेख्छ लेख्छ भने अहिले लेखौँ, लेख्दैन भने भोलि लेखौँ होइन, मिडिया छँदैछ, प्रमुखले बोलेको कुरा हो, झुट हुँदैन। यस्तो छ अब हामीले नै टुङ्गाउनु पर्छ, यो चाहिँ सुन्नु न, यसमा चाहिँ फेरि हामी यति बसेका छौँ भरे अर्को मान्छेले फोन गरेर यस्तो भन् भन्ने खालको किसिमले सजिहालेँ। जस्तो कि म चाहिँ पल्लोपट्टिको बस्तीमा रामा खानमा बस्छु, अब त्यसदेखि अब त्यहाँ मेरो साहबले गार्डनहरू पनि बनाउनु भएको छ, धेरै विकासको कामहरू गर्नुभएको छ, तर अलिकति हिँड्दै गर्दाखेरि त्यतापट्टि फर्केर हेर्नुको लागि अलिकति असन्तुष्टि हुँदो रहेछ। किन त भन्दाखेरि त्यत्रो विकास हुँदाखेरि पनि त्यो बाटोमा हामी कहिलेकाहीँ मोटरसाइकल चलाउनु समेत बाटो हुँदैन क्या, त्यो किन माथिबाट पहिरोले गर्दाखेरि समस्या हुन्छ, विकास त छ होइन, त्यसमा हाम्रो पनि पूर्ण समर्थन नै हो, र पनि कस्तो लाग्छ त्यसैमा आइपुग्नको लागि पनि समस्याहरू भइराख्दाखेरि, र मेयर साहबले त्यहाँ विकासको कामहरू अझै बढाउँदै माथि त्यो के अरे के पो भन्छ सागरी गढी